उहाँले चाहिँ आफ्नो मागहरू हाइड्रोसँगको मागहरूलाई पठन गर्दै हुनुहुन्छ। श्रीमान अध्यक्षज्यू, रौगङ गाउँपालिका कार्यालय, हजुर, रौगङका 3 मफट म्याग्दी, विषय सडक सुधार सम्बन्धमा, हजुर, उपयुक्त विषयका सम्बन्धमा यसै रौगङ गापामा निर्माणाधीन विभिन्न हाइड्रो पावरको पहुँच मार्गको सुधार गर्ने विषयमा पटक पटक पालिकामा बैठक बसी। नमस्कार, हजुर, आफ्नो परिचय दिनुहोस्। जितवार खड्के, यहाँको जनप्रतिनिधि, वडा सदस्य तिर्नुबाट। यहाँको जनप्रतिनिधि हुनुहुन्छ, हजुरहरूले आफै जनप्रतिनिधि पनि हुनुहुन्छ, सरकार नेतृत्वमा तपाईँ आफै हुनुहुन्छ, अनि फेरि यो बन्द पनि गर्नुभएको छ। वास्तवमा बन्द गर्नुहुने मलाई यहाँका स्थानीयवासीले मलाई खबर गर्नुभएको थियो। हजुर हजुर, यहाँ आइदिनु पऱ्यो, यहाँ स्थित गरेका छौँ हामीले, हजुर, भनेर म यहाँ आएको थिएँ होइन। आउँदाखेरि यहाँ बन्द गर्नुभएको थियो, त्यस लगत्तै मैले फेरि वडा कार्यालयमा फोन गरेर अध्यक्षलाई होइन, हजुर, उहाँले पनि अब म अलिअलि मेरो घर कार्य व्यस्त आउनु पाउँदैन भन्ने कुराहरू गर्नुभयो है। हजुर हजुर, त्यस पछाडि म दिनभरि यसमा बसिरहेको थिएँ, अनि मैले सबैले अध्यक्षलाई पनि फोन गरेँ, यहाँ यस्तो बन्द भइरहेछ भने, उहाँले पनि यस्तो यस्तो कार्यक्रम हो होइन, हामीले चाहिँ पटक पटक ताकत गराउने गर्नु लागि 2-3 ताकत गरिराख्यो, गर्नु ढिलाइ ढिलाइ गर्न उसले ढिलाइ गरिरहेको छ, हजुर, ढिलाइ गरिरहेको छ, अब के गर्छ, म पनि आउँदैछु भन्नुभएको थियो। हजुर, खास तपाईँहरूको माग के हो यो बन्द गर्नु? वास्तवमा भनेको चाहिँ हाम्रो 3-4 हाइड्रो भएर होइन, हजुर, गर्छौँदेखि माथि लाटसम्म होइन, बाटो पक्की बाटो राम्रो होस् होइन, राम्रो होस्, डुबा साइड राम्रो, वाला ग्राभल होस्, राम्रो होस् होइन, मान्छे अनेक धुवाबाट धुलो धुलाइराख्ने यहाँ जनताले होइन, त्यसबाट ग्राभल होस्, पानी हालौँ, हाइड्रोले यहाँको स्थानीय सरकारहरूको माग पुरा गर्ने चाहन्छु। हाइड्रोले तपाईँहरूको माग पुरा गरेको छैन, यहाँ धुलो उडिरहेको छ, खाल्डाखुल्डी धेरै छ होइन, यही तपाईँहरूको पानी गरेको छ, यहाँ त के गरेको छ भने यहाँ थोरै बस्तीमा पानी हाल्छ, हजुर, बिचमा हाल्दैन, यहाँ त थोरै बस्ती बस्तीमा हालेको छ, यहाँबाट माथिले पानी कहीँ पनि हालेको छैन होइन, यहाँ ड्राइभर हुनुहुन्छ यहाँहरू होइन, सहज हिसाबमा तपाईँहरू सहमतिमा सल्लाह गरेर सहमति गर्ने अवस्था रहेन, यो कम्पनी कुनै पनि 3-4 कम्पनीका हाइड्रोका मान्छेहरू कोही पनि आउनु भएको छैन, हजुर हजुर हजुर, बिहानले 8-9 घन्टा भयो, उहाँहरू एकजना व्यक्ति पनि आएर हामीसँग चाहिँ एउटा सल्लाह दिन आउनुभएको छैन, एकैछिन हामीले जिल्लाबाट प्रहरी कार्यालय भिडियो आउनुभएको छ यहाँ होइन, हजुर हजुर, ट्राफिक आउनुभएको छ यहाँ, तर हाइड्रोमा कुनै पनि व्यक्तिहरू आएर ल हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर कोही पनि आउनु भएको छैन। हाम्रो आफ्नो परिचय के हो बहिनी, नाम भन्नु त? मेरो नाम रूपा किसान, हजुर, गाउँपालिका 3। तपाईँ यहाँ म फाँटको बासिन्दा हुनुहुन्छ, यो सडक यहाँ नजिकै छ तपाईँको घर यही हो नि होइन? हजुर, यो देखेको घर यहाँ आडेमा, यो सडक छ, यो बाटो, यो बाटो चिमखोलासम्म पुग्छ, चिमखोलादेखि उतै पनि पुग्छ, यो दर्मिजा दग्नाम हुँदै होइन, यो बाटो चाहिँ हाइड्रो पावरको गाडीहरू धेरै हिँड्छ। के छ यहाँ चाहिँ अहिले यहाँका बासिन्दाहरू, तपाईँहरूले खास गरी तपाईँको बासिन्दाहरूले यहाँ चाहिँ बाटो ब्लक गरेको, हाइड्रो पावरका गाडीहरूलाई चाहिँ रोकेको भन्ने कुराहरू छ होइन, थाहा छ नि होइन? के हो यो अब हाइड्रोले धेरै लापरवाही गर्यो, अनि फेरि हामीले मानेजनहरूलाई अब पालिका यहीँ छ, वडा यहीँ छ, हेर्नु न, वडाले पनि मतलबै नगरिदिने, पालिकाले नि मतलबै नगरिदिने, अहिले ऊ भव्य सरले जितेर जानुभयो, कहाँ हुनुहुन्छ अत्तो पत्तो थाहा छैन, अहिले ऊ के अरे वडाले जित्यो, कहाँ छन् अत्तो पत्तो छैन, यो बाटो हेर्न आउने नि होइन, हेर्नु ऊ यो घरको टुलो हानिदिएर यो यो भित्री बाँध्न हानिदिएर बर्बादै छ, पानी नहालेर त्यति नै बर्बाद भएन भनेर यी हेर्नु ये यो भत्काइदिएर त्यति नै बर्बाद भएन भनेर ऊ के अरे धारोलाई 3-4 यत्रो सानो बाटो छ, यो सानो बाटोलाई 3 गाडी, त्यो ठुला ठुला 10 गाडीहरू हेर्दा हेर्दै 10 गाडीहरू यताबाट 2 यताबाट 2 त्यस्तो, यो बाटो हेर्नु न कत्रो छ यहाँ, बाटो यत्रो गाडी न 4 गाडी छिराउँदाखेरि धारो ठोकेर ऊ उहाँ लगेर कुनामा लगेर के अरे ठेलेर राखिदिएको, त्यहाँ मैले एक्लै बाटो रोकेँ, एक्लै बाटो रोक्दाखेरि हो किन रोक्नु भयो कि एक्लै बाटो रोक्न पाइन्छ भनेर तपाईँले एक्लै पनि रोके? एक्लै रोक, कहिले रोक्नुभएको? मैले 1-2 अगाडि नै रोकिदिएको, रोकिदिएको 1-2 अगाडि नै रोके, त्यहाँ किन रोक्नु भयो भनेर ड्राइभर मेरो कान खाए। अनि के छ यो बाटो यसरी तपाईँको घर अगाडि यसरी बाटो हुँदै गर्दाखेरि हेर्नुहोस् न, अब रातभरि हिँडेको हिँडे, एनी टाइम हिँडेको हिँडै हो गाडीहरू, हिँडेको हिँडै हो,
धुलो उडाएको उडायो, खाना बस्यो धुलो स्वाक्कै भित्र, न पानी हाल्छ न के गर्छ। हाम्रो वडा अध्यक्षहरू जिउहरू, हाम्रो के अरे पालिकाको अध्यक्ष जिउहरू सुते निधार बस्नुभएछ, उहाँले भोट हालियो हामीले जिताइयो निधार बस्नुभएछ। के हाम्रो मतलबै छैन, मतलब नि गर्नु भएन, भगवतीको बाटो त्यस्तो के अरे पिच भएर माथि पुऱ्याइसक्नु भयो। हाम्रो यो बाटो हेर्नु नि यत्रो एकदम हाई रोड भनौँ न, यो त एकदम हाई रोडमा पिच गर्नु छ न, के अरे लाउनु छ न, यो धुलो खुवाउनु भएको छ, ऊ पहिराले घर सर लान लागेको छ यो ठुलो खर्काको लागि। केही मतलब छैन हाम्रो दलितहरूको लागि, केही मतलब छैन उहाँलाई। म त अलि अब भोट माग्न आउनुभयो भने म के भन्न चाहन्छु भने, अबदेखि कुकुरलाई माला पहिनाएर नमस्कार गरेर पठाउने, अबदेखि भोट चाहिँ कसैलाई पनि नदिने। हाइड्रोलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाइड्रोलाई त मैले के भन्न चाहन्छु भने, यदि यो बाटो राम्रोसँग ऊ फराकिलो बनाउने, अनि फेरि यहाँ त बुग्लासम्म पिच गरेन भने हामीले बाटो हिँड्न दिन्न। म साह्रै हेबे। नमस्ते, नमस्ते। यहाँको आफ्नो परिचय दिनुहोस् न। मेरो मुक्तिनाथ शर्मा, रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 3 मफाट। हजुर, गाडीहरू रोकिरहेको छ, ट्रकहरू रोक्नु भएको छ, खास गरी हाइड्रो पावरको गाडीहरूलाई यहाँले रोक्नु भएको छ। यस्तो अब तपाईँहरू सम्बन्धित निकायहरू, उपल्लो निकायहरूले हजुर हजुर आजको गाडी रोकिएको मात्रै देखियो कि देखिया छ? यो जनताहरूको जुन धुलो धुवाहरूबाट यो भित्री जुन वातावरण छ त्यसको प्रत्यक्ष कोहीले पनि वास्ता गरेको छैन। हजुर हजुर, सिर्फ आज गाडी किन रोक्यो मफाटले भन्ने मात्रै आज र दबावको लागि हाम्रो जिल्लाबाट प्रहरीहरू होइन माथि भगवतीबाट यहाँ इलाका प्रहरीहरू आउनु भएको छ, तर चाहिँ सम्बन्धित व्यक्तिहरू यहाँ आउनु पर्यो। हजुर, सम्बन्धित व्यक्तिहरू हाइड्रोका जुन ठुलाहरू हाकिमहरू अनि आएर हाम्रा तुन्ती पावरका जति पनि हाम्रोभन्दा माथि हाइड्रोका 5-7 हाइड्रो पावरका छन् उनीहरू व्यक्तिहरू आउनु पर्यो, प्लस हाम्रो गाउँपालिकाका एउटा जिम्मेवार व्यक्तिहरू पनि आएर हामी हाम्रो समुदायमा के छ असर र आज बन्द हुनुको कारण के हो मुख्य कारण त्यो अझसम्म पनि सोध्न कुनै पनि निकायका व्यक्तिहरू अझसम्म आएको अवस्था छैन। बिहान हामी लगभग 7 बजेबाट अहिले 7 बज्यो होइन, 7 बजेबाट 7 बजेसम्म कमसेकम मफाटमा गाडी बन्द भयो है भन्ने त एउटा व्यक्तिलाई त सूचना त पुग्यो होला नि, सम्बन्धित निकायमा पुग्यो होला। हिजो अस्ति 12-14 चिल्ला गाडीमा कालो सिसा बन्द गर्दै हिँड्ने व्यक्तिहरू आज खै आज आज उनीहरूको स्विच अफ हुनुको कारण के? यसभित्र केही न केही अवश्य पनि होला या नहोला हामी मफाटका जुन सर्वसाधारणहरूलाई थाहा छैन होइन त्यो विषयमा, तर चाहिँ त्यो विषय लिएर हामी मास आउन पर्यो उनीहरूको जुन गाडी रोकेर माग गर्नु भएको छ। तपाईँ यो टोल यो गाउँको चाहिँ तपाईँ अलिकति बौद्धिक मान्छे पनि हुनुहुन्छ, के हो तपाईँहरूको माग? एक दुई तिन यहाँभन्दा अगाडि पनि हामीले बन्द पनि गरिएन होइन, पटक पटक पिप्लेकाले बन्द गरेको थिए, यहाँ कहीँ बन्द भएको थियो। एउटा सिम्पल पानी मात्रै, पानीको फोहरा मात्रै दिनको एकचोटि झारेर झारा टार्ने काम मात्रै भएको थियो। र अहिलेको दबाब भनेको हाम्रो के छ भने, पहिला पनि हाम्रो यो पर्यावरण सम्बन्धी जुन छ त्यो चाहिँ सहमति पर्यावरण दूषित हामीले गर्दैनौँ गाउँलेलाई भनेर यो जुन हाइड्रोबाट सहमति छ त्यो पनि छ। अहिलेको मुख्य कारण के हो भनेको, 90% पनि काम सक्दाखेरि बाटोको स्तर उन्नति नभएको कारण, विशेष गरी बाटोको स्तर उन्नतिको लागि मात्रै यो दबाब हो। बाटोको स्तर उन्नति ग्राभेलसम्म होस्, पानीको लागि हामी होइन, पानीको लागि हामी होइन, पानी भोलिको दिन 4 ट्याक्टर आउँछ पर्सिबाट आउँदैन, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरो। भोलिको दिन ल आज हामीले बाटो खुलियो भने भोलिको दिन 5-6 ट्याक्टर यहाँ आउँछन् पानीको ट्याक्टर। तपाईँहरूले पालिकालाई कुनै निवेदन दिनुभयो होला? कुनै पानीको ट्याक्टर आइरहेको छ, गइरहेका छन् होइन, त्यो दिनको एकचोटि आउँछ, यस्तो चर्को घाममा एकचोटिले काम हुँदैन, एक घन्टामै सुक्छ पानी, पानी सुक्छ र धुलो सुरु हुन्छ। अब यसको वैकल्पिक उपाय भनेको हाम्रो के हो, जुन नालीहरू पोहोर परार मात्रै भएका हुन्, यो झारा टारी काम हो, यो चाहिँ सरकारको ध्यान जानी कि नजानी, नालीको हेरौँ
दुई वर्ष भयो जम्मा, हजुर हजुर होइन, नाली जम्मा दुई वर्ष भयो खनेको, कहीँ पनि राम्रो नाली तयार भएको छैन। पालिकालाई तपाईँहरूले काम के हो, पालिकालाई तपाईँहरूले निवेदन दिनुभयो होला नि, पालिकालाई, पालिकाले नै कोर्डिनेसन गर्नु पर्ने हो यो, पालिकाले नै आफ्नो पालिकाभित्र रहेर जुन गाउँपालिकाको केन्द्र पनि यही नै छ होइन, गाउँपालिका पालिकाले नै यस्तो भयो है यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो यो बाटोको स्तर उन्नतिर यो जनसमुदायलाई जुन धुवा धुलोबाट बचाउनको लागि यो गर्नु पर्यो भनेर दबाब दिने हो उहाँले नै, हजुर हजुर, उहाँहरूको चासो देखिनुभएको छ, त्यो चाहिँ त्यो उहाँहरूको आफ्नो आफ्नो स्थानमा होला, तर हामी आजबाट यदि उसले यहाँबाट सुरु गर्छ ग्राभेलको लागि ल हामी भोलि सुरु गर्छौँ भन्यो भने भोलि मिसिनहरू यहाँ आओस्, उसका मिसिनहरू तत्कालै छन्, उसका मिसिनहरू चाह्यो भने उसले भर्खरै पनि ल्याउन सक्छ, हजुर हजुर होइन ल्याउन सक्छ, अब यहाँबाट चालु ग्राभेल चालु गर्छ, हामीले चाहिँ रोकथोक केही पनि गरे, हामीले मफाँडवासीले अझसम्म हाइड्रोलाई कुनै पनि अब्जेक्सन हामीले उठाएको छैन, पर्सनली मफाँड समुदायको समुदायको आफ्नो व्यक्तिगत स्वार्थ अझसम्म पनि राखेको छैन, राख्नेवाला पनि छैन, सबैको मफाँडवासीलाई जस बाटो होइन सम्बन्धितहरू जुन उसका योजनाभित्रका विद्यालय सुधार मठ मन्दिर सुधार होइन यस्ता पनि छन्, तर हामीले अझसम्म एउटा चिज पनि हाइड्रोला मागेको अवस्था छैन, हजुर हजुर, मन्दिरलाई पनि मागेको छैन, स्कुललाई पनि मागेको छैन, एउटा चाहिँ स्कुलको ढलको लागि परार कति लाख रुपियाँ ढललाई मात्रै छुट्टाएको, अरू चाहिँ केही हामीले व्यक्तिगत स्वार्थ केही पनि छैन, सामाजिक स्वार्थ पनि मठ मन्दिरहरूलाई पनि छुट्याएको छैन, र बाटोको स्तर उन्नति तपाईँ आइसक्नु भयो, प्लास्टिक ओढेर आउनुपर्ने अवस्था छ होइन, प्लास्टिक नै ओढ्नुपर्छ, ठुल्ठुला जुन हाकिम साहबहरू कालो सिसा माथि बन्द गर्नुहुन्छ अनि त्यसपछि हिँड्नुहुन्छ, हामी जुन पैदल हिँडेका छौँ बेनी जाँदाखेरि लगभग 1 किलो माटो बोकेर हामी जान्छौँ, यहाँको रौगङ्गाको माटो नगरपालिकामा 1 किलो दैनिक प्रत्येक व्यक्ति पुगिरहेको अवस्था छ। अब यो चाहिँ तपाईँहरूको यो गाडी चाहिँ अहिले बन्द छ, अब यो के गरेपछि खुल्छ? हाम्रो यो जुन हाम्रोमा के हो भने ग्राभेल मिसिनहरू ल्याएर ग्राभेल सुरु गरोस्, नत्र बन्द नै नत्र हजुरको कति दिन बन्द हुन्छ त्यो चाहिँ बन्द रहन्छ, यसमा तपाईँ ढुकेर हामी तोडफोड पनि गर्दैनौँ, आफ्नो हक अधिकारको लागि गणतन्त्र भएको हिसाबले गणतन्त्र राज्यमा आफ्नो हक अधिकारको लागि लड्नको लागि जो पनि नागरिक तयार आवाज उठाउन पाउँछ यो चाहिँ नियममै छ संविधानमै छ होइन, त्यो हिसाबले हामी शान्तिपूर्ण हिसाबमा होइन एकदम यदि कुनै बाहिरी शक्तिबाट अशान्ति पनि यदि गर्न हामीलाई अशान्तिको रूपमा यदि गर्न आउँछ भने त्यसको प्रतिकार गर्न पनि उहाँले चाहिँ आफ्नो मागहरू हाइड्रो सङ्घको मागहरूलाई पठन गर्दै हुनुहुन्छ। श्रीमान अध्यक्षज्यू, रौगङ्गा गाउँपालिका कार्यालय, रौगङ्गा 3 मफाट म्याग्दी, विषय सडक सुधार सम्बन्धमा, उपयुक्त विषयका सम्बन्धमा यसै रौगङ्गा गापामा निर्माणाधीन विभिन्न हाइड्रो पावरको पहुँच मार्गको सुधार गर्ने विषयमा पटक पटक पालिकामा बैठक बसी आलाटाली गर्ने प्रवृत्ति भएको हुँदा आजका मितिदेखि सडक सुधारको काम सुचारू नभएसम्मका लागि यात्रुवाहक सवारी साधन बाहेक आयोजनाका सम्पूर्ण यातायात साधनहरू बन्द गर्ने निर्णय उपर दस्तखत गरी यसै रौगङ्गा गापाको कार्यालयमा बुझायौँ। बोधार्थमा रावगढ हाइड्रो पावर लिमिटेड 2 टुन्डी पावर लिमिटेड, यसको 2 पावर पावर छ, अनि ठुलो खला हाइड्रो पावर लिमिटेड र संयुक्त ऊर्जा, तर यिनीहरूलाई चाहिँ हामीले बोधार्थ पठाउने भनेर पालिकामा तोक लगाएर दिन खोजेको आज पालिकाले तपाईँहरूको यो मागलाई, यो माग त जायज रहेछ त, तपाईँहरूले यो खाल्डा खुल्डी पुरिनु पर्यो, ग्राभेल हुनु पर्यो भने यो जायज माग तपाईँले राख्दै गर्दाखेरि पालिकाले सुनवाई नगरे हो कि के हो? यो के भयो भने पटक पटक पालिकाको 1-2 बैठकमा म पनि उपस्थित थिएँ, हजुर हजुर, र यसमा चाहिँ वैशाखको 15 काम सम्पन्न गर्ने, हजुर, त्यो ग्राभलिङको काम चाहिँ सक्ने भन्ने, वैशाखको 15 चाहिँ काम सक्ने भनेर यो पछिल्लो मिटिङले चाहिँ हाइड्रो पावरका सम्बन्धित मान्छेहरू र रौगङ्गा गाउँपालिका बसेर चाहिँ
एग्रिमेन्ट गरे हो हजुर। तर त्यसपछि फेरि अस्ति फेरि अर्को बैठक बस्यो अरे, फेरि जेठको 15 गतेलाई पुऱ्यायो अरे भन्ने कुरा सुनेको छु मैले। तर यस्तै गर्दै गर्दै त्यो त के देखिएछ भने तपाईँको त्यहाँनिर देख्न सक्नुहुन्छ नाली, हजुर हजुर, त्यो नालीको क्वालिटी कस्तो छ भन्ने कुरा, त्यसको क्वालिटी कस्तो छ भन्ने कुरा पनि हामीले अब यसको क्वालिटी पनि चेक गर्नुपर्छ हजुर हजुर। है त्यो नालीमा एक सिमेन्टमा 12-13 वटा सिमेन्ट हालेर बनाएको नाली, के अरे बालुवा, कसले हो यो बनाएको फेरि? यो जेपी कम्पनीले, जेपीले चाहिँ एनएले चाहिँ जेपीलाई ठेक्का दियो, उसले फेरि अर्को ठेक्कादारलाई ठेक्का दिएर यो स्टेप स्टेपमा कमिसनको हिसाबले चाहिँ अब त्यस्तो बनायो। अनि बाटोभन्दा 2 फिट अग्लो चाहिँ नाली छ, नालीको पानी बाटोमा आउने हो कि बाटोको पानी नालीमा जाने हो, यो कुरा पनि अब सम्बन्धित व्यक्तिहरूले चाहिँ बुझ्नु पर्यो के। अब यहाँ पालिकाको अध्यक्षले अब वास्तै नगरिदिने होइन, अब हाम्रो यहीँ मफाडमा प्रहरी चौकी छ, पटक पटक चाहिँ यहाँ बाटो रोकिन्छ के, कहिले पानी हाल्दैन रोकिन्छ, कहिले के गर्दैन। अब हाम्रो यो माग भनेको पानीको कुरा होइन, बाटो चाहिँ ग्राभलिङ हुनु पर्यो, हामीले त कमाएर खाने जग्गा चाहिँ रावगढ हाइड्रो पावरलाई चाहिँ हामीले न्यूनतम रेटमा हजुर अहिले भन्नुहुन्छ भने यहाँ चाहिँ हामीले 1 रोपनी जग्गा किन्दाखेरि 1 करोड रुपियाँ पर्छ, तर हामीले 5 लाख रुपियाँमा हामीले आयोजनालाई दिएको बाटो हो यो भने, यसमा यो आयोजना त कमाउने उसको के छ, काम लम्बियोस्, काम लम्बिएपछि के हुन्छ भत्ता आउँछ, 15 वर्ष भइसक्यो, 15-16 वर्ष भयो, 15-16 वर्षमा 120% भत्ता छ त कर्मचारीको, 50,000 खाने मान्छेले 1,10,000 रुपियाँ बुझिरहेछ भने यो के हो, के हो त यो। त्यही भएर 5 वर्षमा सक्ने प्रोजेक्ट चाहिँ 20 वर्ष लगाइदियो भने यसको तात्पर्य त छरङ्ग बुझिन्छ नि त। यसले गर्दाखेरि होला नेताहरूलाई चाहिँ कतैबाट केही दिएको होला आइडोले लम्बाउनुको लागि, जनतालाई चाहिँ दुःख दिने भन्दा अर्को प्रवृत्ति होइन। हामीले चाहिँ के गरेका छौँ भने हाम्रो निर्णय यदि अहिले भर्खरैबाट यसले ग्राभलिङको काम सुरु गर्छ भने पनि अहिले भर्खर हामीले बाटो खुला गर्न तयार छौँ, ठिक छ, त्यो टेन्डर चाहिएन, बाटो अहिलेबाट काम सुरु गर्छ, अहिलेबाट छोडिदिन्छौँ, यदि गर्दैन भने कति दिन गर्दैन, हामीले 15-20 दिन महिनामा पनि हामीले बाटो रोक्ने अवस्था आउँछ। तपाईँहरूले यो बाटो नछोड्ने नछोड्ने हामी छोड्ने अवस्थामै छैनौँ। प्रहरीहरू आउनु भएको छ, प्रहरीहरू पनि उहाँ पनि मान्छे नै हो है, उहाँहरूसँग पनि विवेक होला होइन, धुलो खाना कस्तो हुन्छ भन्ने कुरा उहाँलाई पनि अनुमति भयो होला। हामी त हाम्रो आयु त अहिले त 10 वर्ष छोटिसकेका छ यो धुलोले गर्दा, यो प्रदूषण यो इआई के भन्ने कुरा, यो वातावरणको अध्ययन भन्ने कुरा हुन्छ नि यो प्रोजेक्टमा, यसको कार्यान्वयन हुनु पर्यो कि हामीलाई। तपाईँहरूको अरू केही नभएर ग्राभल गर्दिन, हामीले व्यक्तिगत स्वार्थ हामीले केही पनि गरेका छैन, हामीलाई काम चाहिएको छैन, हामीलाई दाम चाहिएको छैन, हामीलाई खालि बाटो चाहिँ स्तरीय बाटो चाहियो, त्यही हाम्रोमा। अनि अर्को कुरा तपाईँको चाहिँ यहाँदेखि चाहिँ यहाँदेखि गाडी छुट्यो भने तपाईँको 10 मिनटको हारिमा गाडी एउटा गाडी छुट्यो भने पनि अर्को गाडी कहाँ पुगेछ भनेर थाहा हुँदैन, त्यो धुलोले हिँड्न सक्ने अवस्था छैन। उहाँहरू गुरुजीहरू स्वयं उहाँहरू हुन्छ, उहाँहरूलाई पनि तपाईँहरूको सोध्नु हुन्छ होइन, बाटोको कतिको चाहिँ यहाँको जनताहरूले चाहिँ कतिको धुलो धुवाँ खाएर कतिको चाहिँ बसेका छन् भनेर त्यहाँ गएर फिल्डमा गएर हेऱ्यो भने मात्रै उहाँहरूलाई बल्ल विश्वास हुन्छ होला सायद। तपाईँहरू स्वतन्त्र रूपमा यहाँको स्थानीयहरू यो मफात राखुवासीहरूले यो गाडी रोकिराख्नु भएको छ होइन, कहिलेदेखि हो यो गाडी? बिहान 7 बजेदेखि। अनि अहिलेसम्म चाहिँ को को आएर तपाईँहरूसँग छलफल गर्नुपर्ने? तपाईँको कुनै रेस्पोन्सिबिलिटी भन्ने कुनै पनि छैन, न यो कुनै न जेबीबाट आएछ, यो जुन जति पनि लिमिटेड कम्पनीहरू छन्, जति निर्माण कम्पनीहरू छन् माथि एउटा गर्ने, उहाँहरू कोही पनि अहिलेसम्म हामीसँग यहाँ आउनुभएको छैन, अहिलेसम्म कुनै रेस्पोन्सिबिलिटी छैन उहाँहरूको, केही पनि छैन, यहाँको जनप्रतिनिधि पनि छैन, तपाईँको हाइड्रो पावरहरूको कुनै पनि व्यक्तिहरू यहाँ आएर अहिलेसम्म हामीसँग आएर सम्झौता केही पनि गर्नुभएको छैन उहाँहरू। उहाँहरूको अलिकति के भनौँ, लापरवाही भनौँ कि उहाँहरूको चाहिँ अब के भनौँ उहाँहरूले। यो कुरा त तपाईँहरूले यो धुलो उड्यो पानी हालेन भन्ने विषयमा पटक पटक तपाईँहरूले यसरी छलफल पनि गर्दै आउनु भएको छ, हाइड्रो पावरलाई विभिन्न हिसाबले तपाईँहरूले दबाब दिँदै पनि आउनु भएको छ, यो वर्ष नि यस्तो खालको चाहिँ यस्तो भइरहेको छ होइन। तपाईँहरूको
यो माग सुनवाई नहुने यस्तो के हो यो खास? यो चाहिँ अब जनप्रतिनिधिको लाभ निलम्बित भनौँ कि होइन, यहाँ त उहाँहरूको हाइड्रो पावरहरूको चाहिँ अब हेपाई भनौँ, हेपाई प्रवृत्ति भनौँ, यहाँको स्थानीयहरू यहाँको चाहिँ अलिकति चाहिँ सोझो साझा भएको हिसाबले चाहिँ उहाँहरूले पेल्न खोज्नु भयो कि यो चाहिँ के हो होइन, उहाँहरूको नियत के हो। हामीले पटक पटक उहाँहरूलाई हरेक कुरामा सहज गरेर गरिरहेछौँ। यहाँभन्दा अगाडि पनि तपाईँको कार्यपालिकाको बैठक बसेर उहाँहरूले निर्णय पनि गरिसक्नु भएको, यहाँ चाहिँ एउटा चाहिँ ट्याङ्कर ट्र्याक्टर पनि ट्याङ्कर पनि छोडिदिनु भएको, यहाँ लिएको ट्र्याक्टरलाई चाहिँ तपाईँको दरिन्जामा लगेर यहाँ चाहिँ अहिलेसम्म उहाँहरूको लापरवाही नै भनौँ, म त लापरवाही भन्न चाहन्छु होइन। उहाँहरूले चाहिँ यहाँ लिएको ऊ चाहिँ ट्याङ्कर चाहिँ माथिसम्म लगेर उहाँहरूले छोड्नु भएको छ। तपाईँहरूले यो बन्द चाहिँ एउटा कुन सहमति भयो भने यो खोल्नुहुन्छ? यो हामीलाई ग्राभेल हुनु पर्यो हाम्रो यहाँदेखि हाम्रो चाहिँ ओडासम्म तपाईँको अधिरेखोलादेखि हाम्रो चाहिँ पिप्लेको सिमानासम्म तपाईँको यहाँसम्म चाहिँ उता भएर आइरहेछ हाम्रो लगभग पिप्लेको चोक सम्म यो बाटो चाहिँ हाम्रो चाहिँ ग्राभेल भएर जानुपर्छ भन्ने हाम्रो यो माग। अहिले हाइड्रोको कुनै पनि प्रतिनिधि आउनु भएको छैन, कुनै पनि आउनु भएको छैन सरको परिचय चाहिँ? मेरो धनकेशी यहाँको स्थानीय हुनुहुन्छ। हजुर, थ्याङ्क यू सर।